नमस्कार। कर्मयोद्धाको डायरीको आजको अङ्कमा तपाईलाई स्वागत छ। म विमल नेपाल। दर्शकवृन्द, हामी मन्त्री भन्ने बित्तिकै सोध्छौँ उसँग विशाल बङ्गाला, महँगो गाडी, दर्जनौं सुरक्षाकर्मी, सहयोगी र सल्लाहकारहरूसँगै भान्से, माली र अन्य कामदारहरू होलान्। तर नेपालकै एकजना मन्त्री जो सल्लाहकार, सहयोगी र सुरक्षा गार्ड बिनै सरकारी मन्त्री क्वार्टरमा नबसेर आफ्नै निजी निवासमा बसिरहनु भएको छ। कुनै पनि सरकारी भत्ता नलिएर मात्रै होइन, आफूलाई प्राप्त तलब समेत पीडित नागरिकका लागि खर्च गरिरहनु भएको छ। उहाँले त्यस्तो व्यक्तित्व शहरी विकास मन्त्री नारायण खड्कालाई आज हामी कर्मयोद्धाको डायरीमा प्रस्तुत गर्दैछौँ। भोजपुरको दावा गाउँमा मध्यम वर्गीय परिवारमा जन्मनुभएका खड्काको बालकाल औसत ग्रामीण परिवेशमा बित्यो। गाउँघर खेतीपातीसँगै बाल्यकालीन अनुभव सँगाल्नुभएका खड्का शान्त स्वभावको हुनुहुन्थ्यो। तर सहीलाई सही र गलतलाई गलत भन्न उहाँ रत्तीभर हिचकिचाउनुहुन्न थियो। बाल्यकाल खास गरेर अब ग्रामीण परिवेश होइन, खास गरेर तपाईँले कुनै पनि हाम्रो पहाडी जिल्लाका गाउँहरूको परिवेश नै जस्तै हो। अब घर खेती, घर अब मेरो सामान्य नै मध्यमवर्गीय परिवार, खाना बस्नको लागि नै कठिन जीवन त होइन, तथापि धेरै धनी परिवार पनि होइन उहाँ मेरो, मध्यमवर्गीय परिवार। त्यसपछि अब पहाडी रहन्छन्, आवश्यकताले भन्दा पनि बढी रहरले। अनि जस्तो अब असार 15मा होइन त्यो खेत रोप्ने, धान रोप्ने गर्नेदेखि लिएर बेला मौकामा खेतको म अलिकति तपाईँको यो खेती किसानको श्रम परिश्रम पनि गर्न रुचाउने मानिस र खास गरी यो तरकारी आदि इत्यादिमा सुरुदेखि नै केही रोप्ने उमार्ने पनि इन्ट्रेस्ट भएको मान्छे पनि थिएँ। तर अब खास गरेर खेती लगाइसकेपछि जुन नर्मल हेरचाह गर्ने छँदैछ। तर अब यो असार 15 टाइममा धान रोप्ने होइन, त्यो गर्ने, खेतमा हिलोमा खेल्ने भने त्यो त गरिन्थ्यो नै। त्यसै गरेर अब चाहिँ यो धान काट्ने बेलामा पनि एक किसिमको उत्साह बाल्यकालमा हुने। अब हामी त्यही एउटा सामान्य भनौँ न किसान परिवार स्वभाव। म एकदम अलिकति नर्मली त म शान्त नै, तर के भनेदेखि अलिकति झगडालु प्रवृत्तिको पनि थिएँ। अलिकति भनौँ न आफ्नो कुरालाई नछोड्ने, झगडालु भन्दा पनि आफ्नो कुरालाई एकदम अडान लिने चाहिँ, आफूलाई चित्त बुझेर आफूले कुरा गरिसकेपछि त्यो चाहिँ आफूले पुरा गरेर भने, कुनै खेल्नै माग्यो भने पनि, केही कुराहरू माग गर्यो भने पनि। 2035 सालमा भोजपुरबाट उदयपुर बसाइ सर्नुभएका खड्काको प्राथमिक तहको अध्ययन भने भोजपुरकै एक विद्यालयबाट पुरा भयो र अध्ययनकै सिलसिलामा उहाँ विराटनगर, काठमाडौँ हुँदै विश्वका धेरैवटा देश पुग्नुभयो। विभिन्न अनुसन्धानात्मक अध्ययनका लागि भारत, फ्रान्स, नर्वे, अमेरिका लगायतका देश घुम्नुभएका खड्काले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। मैले प्रारम्भिक विद्यालय चाहिँ भोजपुरमा नै अध्ययन गरेँ। त्यसपछि मैले अनि विराटनगरको चाहिँ त्यहाँ कलेजहरू पढेँ र पछि काठमाडौँमा विश्वविद्यालय अध्ययन गरेँ, एमए तहको पढाइ। अनि त्यसपछि केही साल मैले यो अध्यापन गरेँ कलेज हुँदै। अनि तत्पश्चात म यो अध्ययनको क्रममा मैले भारत गएँ पिएचडी गर्नको लागि। अनि त्यसको सकिएको लगत्तै फेरि मलाई एउटा अन्तर्राष्ट्रिय एउटा स्कलरसिपको अफर पनि आयो। प्रतिस्पर्धा गरेर त्यो एउटा जर्मनीको एउटा निकै राम्रै चाहिँ स्कलरसिप, अनि मलाई पोस्ट डक्टरल भन्छ, पिएचडी पछिको फेरि अर्को अध्ययन गर्नको लागि त्यहाँ मैले अर्को 3 वर्ष जति अध्ययन गरेँ इकोनोमिक्सको युनिभर्सिटी अफ हाइडेलबर्गमा। अनि त्यसपछि केही समय मैले अनुसन्धानात्मक एउटा
फेलो भएर रिसर्च फेलो भन्छ युरोपका विभिन्न देशहरू फ्रान्स बेलायत नर्वे मा पनि मैले चाहिँ केही अध्ययन अनुसन्धान गर्ने अवसर प्राप्त हो। यो चाहिँ अब 46 सालभन्दा अगाडिको कुराहरू परे। अनि पिएचडी मेरो यो इन्डियाको पुना युनिभर्सिटीबाट पुना विश्वविद्यालयबाट। अनि अध्ययनकै उसमा मेरो अन्तर्राष्ट्रिय थुप्रै अमेरिका बेलायत आदि जर्मनी अस्ट्रेलियाबाट पनि का विभिन्न देशबाट पनि यो खास गरी विकास नीति वैदेशिक सहयोग विदेश नीति यस्तो बारेमा पनि खास गरेर यो खाद्य सुरक्षाको विषयमा पनि थुप्रै लेखहरू विभिन्न अन्तर्राष्ट्रिय पत्र पत्रिकामा निकालेको छु र 3टा मैले एउटा गहन अनुसन्धानात्मक कृतिहरू बुकको किताबहरू पनि प्रकाशित भएका छन्। कर्मयोद्धा खड्काको घर राजनीतिक माहौलमय थियो जसले उहाँलाई राजनीतिमा लाग्न अभिप्रेरित गर्यो। जब अध्ययनको क्रममा उहाँ विराटनगर झर्नुभयो तब उहाँमा अझ बढी राजनीतिक चेतना भयो। 2023-24 सालदेखि विद्यार्थी राजनीति यात्रा आरम्भ गर्नुभएको उहाँले विद्यार्थी आन्दोलनका क्रममा धेरै पटक जेल जीवनको सामना गर्नु पर्यो। मेरो आफ्नो घरको नभए पनि मेरो जहाँ मैले बसेर अध्ययन गरेँ सुरुमा चाहे विराटनगर चाहे भोजपुर त्यो चाहिँ मेरो मामाहरू उहाँहरू चाहिँ यो 15 सालको संसदको सदस्य हुनुहुन्थ्यो निर्वाचित नेपाली कांग्रेसका त्यहाँको प्रभावशाली नेतृत्वहरूमा बसेर काम गर्नुभएको थियो। पुरा राजनीतिक परिवेशमा हामीहरू बस्यौँ। त्यसपछि अनि विराटनगरमा अध्ययन गर्ने क्रममा मलाई लाग्छ 23-24 सालतिर विद्यार्थीहरूको विभिन्न आन्दोलनमा त्यहाँ सक्रिय भएर लागेर त्यहाँ 2-3 पटक त्यहाँ समातिएको पनि छु। 23-24 सालतिर 24-25 साल विराटनगरमा यो विद्यार्थी आन्दोलन खास गरी त्यतिखेर यो विद्यार्थी सङ्घ हुनुभन्दा अगाडि नेभी सङ्घ खोल्नुभन्दा अगाडि विद्यार्थीहरूको युनियन बन्द गरेको थियो। त्यतिखेरको पञ्चायत सरकारले एलाउ गरेको थिएन। त्यतिखेर हामीहरूले विभिन्न खालका मागहरू राखेर यद्यपि युनियन खोल्नेमा पनि विभिन्न खालका माग राखेर हडताल गर्ने क्रममा विद्यार्थी आन्दोलन गर्ने क्रममा करिब विराटनगरमा 2 पटक र पछि काठमाडौँ आएपछि फेरि अरू 2-3 पटक पनि समातिएको छु विद्यार्थी राजनीति गर्दाखेरि सक्रिय भएर। अनेक सङ्घर्षपछि राजनीतिमा जम्नुभएका खड्काले 2056 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उदयपुर क्षेत्र नम्बर 1 बाट टिकट पाउनुभयो। तर उक्त निर्वाचनमा उहाँले पराजय बेहोर्नु पर्यो। लगातार म नेपाली कांग्रेसको एकजना सक्रिय कार्यकर्ताको रूपमा काम गरिरहेको छु। पार्टीले अराएको कामहरू खास गरेर सुरुमा म आफ्नो जिल्लाबाट म लडिनँ। केही साथीहरू जो लड्नुभयो उहाँहरूलाई सहयोग गरेको छु र पछि 56 सालमा टिकट पाएर अनि त्यसपछि म 56 सालमा लडेँ निर्वाचन। तर म सानो झिनो मतबाट खास गरेर आफ्नै आन्तरिक कारणबाट आफ्नो केही पार्टीमा लागेका केही मित्रहरूबाट उदयपुरको 1 नम्बर क्षेत्रबाट त्यतिखेरको त्यो अब केही अब पार्टीमा हाम्रो अलिकति अप्ठ्यारो त्यो छ कि घात अन्तर्घातको समस्याहरू भइ नै रहन्छन्। त्यहाँ केही अब कांग्रेस हाम्रो लागेका भनौँ भाइहरूले नै निर्वाचनमा पराजयको सामना गर्नु परे पनि उहाँले आफ्नो गाउँ ठाउँका लागि सक्दो विकासको पहल गरिरहनु भयो। नागरिकको मन जित्न गरेका अनेक प्रयासको प्रतिफल स्वरूप 2064 सालको पहिलो र 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा उहाँ विजयी हुन सफल हुनुभयो र अहिले खड्का शहरी विकास मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। अझ बढी समर्पित भएर जनताको लागि निस्वार्थ रूपमा आफ्नो बडो पारदर्शी हिसाबबाट उदयपुर चाहिँ एक प्रकारले सुतेको जिल्ला थियो। खासै अगाडिको पञ्चहरूले खासै केही काम नगरेको अवस्थामा त्यहाँ विकासका पूर्वाधार पनि खासै थिएनन् र तत्पश्चात मैले यो 56 वर्ष अझ निर्वाचनमा भाग लिइसकेपछि अनि अझ मैले धेरै अत्यन्त सक्रियताका साथ त्यहाँको पूर्वाधारहरू चाहे विद्यालय चाहे बाटोघाटो आदि इत्यादि र मैले एकदमै सर्वसाधारणहरूको मन जितेर भन्नु पर्यो। मैले 64को सगरमाथाको एक्लो नेपाली कांग्रेस र एमाले मिलाउँदाखेरि पनि चाहिँ एक्लो चाहिँ विजयी उम्मेदवार बन्न पुगेँ 2064 सालमा। भन्दाखेरि अहिले 2070 सालको निर्वाचनमा मलाई चाहिँ पूर्वाञ्चलकै सबभन्दा हाइएस्ट मतको फरकले जित्न पुगेको छु। खड्काले यसअघि विभिन्न कलेजहरूमा अध्यापन गरिसक्नु भएको छ। अध्यापन सँगै उहाँले 2056 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको जिम्मेवारी वहन गरिसक्नु भएको छ। मैले अब यो त्रिभुवन विश्वविद्यालयका केही क्याम्पसहरू थिए जस्तो एउटा पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस थियो जहाँ डिपी एमपीको पढाइ हुन्थ्यो। त्यहाँ अनि पब्लिक कमर्स कलेज थियो। अनि पछि गएर युनिभर्सिटीमा
किर्तिपुरमा पनि अध्यापन गरेँ। त्यहाँ 8-9 वर्ष पढाएँ होला, 8-9 वर्ष जति पढाएँ होला। त्यहाँ राष्ट्रिय योजना हुँदाखेरि बडो सर्ट टाइमको लागि बसेँ म। सर्ट टाइमको लागि बसे पनि त्यही कारण चाहिँ यो मलाई लाग्छ यो 10औं योजनाको जुन आधारभूत कुराहरूको तयारी गर्ने क्रम हामीले गऱ्यौँ। अनि त्यसपछि जब त्यतिखेर यो शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि राजा ज्ञानेन्द्रले शेरबहादुरजीलाई हटाउने बित्तिकै त्यही दिन मैले राजीनामा पनि गरेको छु। मैले 1 दिनपछि मैले नबसिकन मेरो मोरलले बस्न मिल्दैन, म शेरबहादुरजी हाम्रै पार्टीको आधारमा म आएको पनि हुँ भनेर छोडेँ मैले। खड्काको अध्ययनकै क्रममा भेट हुनुभएकी इटालियन नागरिक ईसासँग 2045 सालमा प्रेम विवाह भएको हो। खड्काकी एक छोरी छिन्, उनी अहिले अमेरिकामा अध्ययन गरिरहेकी छिन्। मेरो विवाह चाहिँ अलिक पछि नै भयो होइन। विवाह चाहिँ अब त्यसलाई 45 सालतिर हजुर। मेरो ससुराली भन्दा पनि मेरो श्रीमती इटालियन कैनेडियन हुन्। उनी चाहिँ यो फिजिक्समा रसायनशास्त्र भौतिकशास्त्रमा PhD गरेकी छिन् र उनी एउटा अनुसन्धानात्मक वैज्ञानिक अमेरिकाको एउटा राम्रै विश्वविद्यालयबाट PhD फिजिक्समा भौतिकशास्त्रमा गरेकी एकजना अनुसन्धानात्मक वैज्ञानिक पनि हुन्। तर केही समय उनले अनुसन्धानात्मक वैज्ञानिकको रूपमा काम गरेर पनि अब कति 20-22 वर्षदेखि एउटा गृहिणीको रूपमा नेपालमै बस्छन्। उनी पनि त्यो जहाँ म फेलोसिप मैले यो अन्तर्राष्ट्रिय फेलोसिप लिएर अध्ययन गरेँ सोही कार्यक्रममा उनी पनि थिइन्। त्यही काममा उनले पनि यो फिजिक्स केमिस्ट्रीमा चाहिँ उनले पनि इन्टरनेसनल कम्पिटिसन जितेर आएकी थिइन्। अनि हाम्रो यो फेलोसिपको संस्था एउटै थियो, विषय हाम्रो फरक भए तापनि। मेरो एउटा छोरी छ र अहिले उनी एउटा अमेरिकाको एउटा कलेजमा पढ्दैछन्। निजी जीवनसँगै खड्काको सामाजिक सेवाभाव सरकारी सेवामा रहँदा पनि उत्तिकै सशक्त रहिरह्यो। नेपाल सरकारको मन्त्रीको जिम्मेवारीमा हुँदा पनि उहाँको जीवनशैली सरल र प्रेरणादायी छ। साँच्चै बोलीमा मात्र होइन, व्यवहारमा नै सादा जीवन, उच्च विचार राख्नुहुने मन्त्री खड्काको जीवन भोगाई अनुकरणीय र प्रेरणादायी छ। सरकारी ओहदामा बसेपछि राज्य कोषमा मोज मस्ती नै गर्नुपर्छ भन्ने सोच्ने जो कोहीका लागि मन्त्री खड्काको जीवन भोगाई एउटा गतिलो झटारो हुन सक्छ। अब यही सन्दर्भ बाल्यकालदेखि नै कसैको दुःख देख्न नसक्ने स्वभावका खड्काको नाम अहिले सरकारी उच्च अधिकारी मात्रै होइन, एक सशक्त समाजसेवीको श्रेणीमा पनि अग्र स्थानमा पर्दछ। राजनीति यात्रा आरम्भसँगै सामाजिक काममा आफूलाई समर्पित गर्दै आउनुभएका खड्काको समाज सेवा कर्म अनुकरणीय छ। यो म सानैदेखि मैले कमन म्यानको दुःख पीडा देखेको भोगेको पनि मानिस हुँ। भोगेको भन्दा पनि बढी देखेको र मलाई कहिले पनि त्यो उनीहरूको दुःखमा साथ दिन पाए हुन्थ्यो भन्ने लागेन। त म कहिले पनि जस्तो सकेसम्म मेरो एउटा अब यो भन्दा पनि हुन्छ, म सानैदेखि म आफ्नो ब्याग चाहिँ म आफै बोक्थेँ। म त्यो अर्कालाई दुःख दिएर बोकाएर हिँड्नलाई मलाई मनै लाग्दैन थियो। पछिल्लो समय राजनीतिलाई विकृत बनाएको प्रति चिन्ता व्यक्त गर्दै खड्का सामाजिक काम गर्दा राजनीति भन्दा माथि उठ्न पर्ने बताउनुहुन्छ। र फेरि राजनीतिमा मैले 2-3 फिलोसफी बनाएको छु। त्यो फिलोसफी के हो भनेदेखि त्यो फिलोसफी तपाईँ जनताभन्दा माथि, जनताभन्दा फरक भएर, जनताभन्दा फरक खालको भाषा बोलेर तपाईँ जनताको मान्छे हुन सक्नुहुन्न, राजनीति गर्न सक्नुहुन्न। त्यो जनतै जस्तो भएर जनताको भावनाभित्र पसेर, जनताको मनभित्र पसेर, जनताको मर्म बुझेर त्यसलाई सेयर गर्नुपर्छ। अनि त्यो हो राजनीतिको एउटा मर्म भनेको, एउटा त्यो हो। दोस्रो, मैले कहिले पनि यो आर्थिक विषयमा मैले कहिले फिटिकै इन्ट्रेस्ट देखाइनँ। जति त्यहाँ विकासका कामहरू हुन्छन् कमिटी बनाइदिन्छु, अनि कमिटी बनाएपछि कमिटीले हेर्छ, त्यसपछि त्यो कमिटीमा को बस्छ, के गर्छ, कसरी खर्च हुन्छ, त्यो मलाई इन्ट्रेस्टको विषय हुँदैन थियो। त्यही उनीहरूले के भनेदेखि मान्छेलाई केही स्वार्थै छैन भने जस्तो भयो। अनि तेस्रो, कुनै पनि बेलामा आपत परेको बेला म हुन्छु उनीहरूसँग, मैले गर्न सक्ने सहयोगहरू। र अनि सबभन्दा बढी खास गरी शिक्षा क्षेत्रमा चाहे अन्तर्राष्ट्रिय सहयोग लिएर भवनहरू बनाइदिनेदेखि लिएर होइन, स्वास्थ्यको बारेमा शिविरहरू गराइदिनेदेखि लिएर महिलाहरू जो तपाईँको चाहिँ आङ खैसन रोगबाट पीडित छ उनीहरूलाई करिब 4-5 चोटि त मैले शिविरै चलाइदिइसकेँ। भन्दाखेरि एकदमै कमन म्यानको समस्याहरू दिनुपर्छ, एड्रेस गर्नुपर्छ भन्ने भयो। मलाई म नेपाली कङ्ग्रेस मात्रै मान्छेको काम गर्छु भने मेरो कहिले पनि भएन। अनि त्यसैले मलाई कहिले आरोप पनि लाग्छ तपाईँले त हाम्रोभन्दा नि बढी अरू पार्टीको मान्छेको काम गर्नुहुन्छ भनेर। मेरो सिद्धान्त के पनि रह्यो भनेदेखि
यो मेरो गेटबाट भित्र पसेपछि जुनसुकै पार्टीको मान्छे मैले काम गर्नुपर्छ, यहाँ मैले भेदभाव गर्नु हुँदैन भनेर मैले अनि सबै दलका साथीहरू माओवादी पनि मका आउँछन्, एमालेका पनि आएका छन् र यहाँ मलाई भन्न आइसकेपछि चाहे म यहाँ हुँ या जिल्लामा हुँ म जहीँ पनि हुँ भन्न एमाले अन्य पार्टीका साथीहरूलाई आइसकेपछि त्यो उनीहरूले कमसेकम यो मान्छेले गरिदिन्छ है, यो मान्छेले दल हेर्दैन, उनीहरूले पछि आफू त्यसै गरून्, भोटको राजनीति म त्यसरी कहिले पनि मैले सोचेन। र अनि सधैँभरि मैले रहँदा बस्दा पनि उनीहरू जनतासँगै त्योभन्दा कुनै फरक तरिकाले खान बस मेरो शैली हरेक हिसाबबाट चाहिँ मलाई लाग्छ उहाँहरूले आफ्नै एउटा मित्र आफू जस्तै एउटा मान्छे जसले आफ्नो प्रतिनिधित्व गर्छ त्यो हिसाबमा उहाँहरूले लिनुभएको छ जस्तो मलाई लाग्छ। त्यही हिसाब त्यो विषयका साथ चाहिँ उहाँहरूले यति ठुलो मतबाट पनि मलाई विजय गराउनु भयो। अब चाहे मलाई लाग्छ हाम्रो जिल्लाको क्षेत्रको करिब करिब प्रायः सबैजना भनौँ अधिकांश गाउँमा मैले एम्बुलेन्स पठाइदिएको छु, शिविर गराइदिएको छु, धेरै ठाउँमा विद्यालयहरू छन् बनेका, बाटोघाटोहरू बनेका छन् अनि बाँधहरू थुप्रै त्यो मैले चाहिँ नामहरू दिनुभन्दा पनि त त्यसैले त्यो के छ भने उनीहरूको निड थियो, त्यो निडलाई कसरी एड्रेस गर्ने मेरो पहिलो फोकस बेसिक जो मान्छेले सबभन्दा गरिब विकेस्ट एकदम जो हुन्छ इकोनोमिकली मस्त तपाईँको चाहिँ सफर गर्ने जसले गरिरहेको छ उहाँहरूको यो समस्या कसरी सम्बोधन गर्न सकिन्छ त्यो हिसाबको रह्यो। र मैले त्यहाँ कहिले पनि कुनै पनि जस्तो कोही अब यहाँ मैले देखिरहेको छु, मैले यो पनि स्पष्ट भन्न चाहन्छु कति यहाँ राजनीति लागेका मान्छेहरू सबै दलकाहरूले अनि सानोतिनो काम गरेको बापत पनि पैसा लिइदिने, पुलिसमा लगाए बापत पनि पैसा लिइदिने या पनि अनि काहीँ कसैलाई जागिर खुवाएको पनि पैसा लिने अनि काहीँ नियुक्ति र सरुवा गर्दा पनि पैसा लिने भन्ने पनि मैले सुन्छु। कहिलेकाहीँ मैले कम्प्लेन सुनेको छु, मेरो जिल्लामा गएको कर्मचारीले भन्छन् हजुर म त पैसा दिएर आएको भन्छन्, अब त्यो कहाँसम्म सत्य हो। त्यसैले त्यो सबबाट म धेरै टाढा। बोलीमा मात्र होइन व्यवहारमा नै खड्काको जीवन भोगाई र समाजसेवा कर्म प्रशंसनीय छ। ओहदामा रहँदा मोज मस्ती गर्नुपर्छ भन्ने आम मान्यतालाई चुनौती दिँदै खड्काले आफूले प्राप्त सेवा सुविधा समेत पीडित नागरिकलाई प्रदान गरिरहनु भएको छ। उहाँले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा आफ्नो तलबको आधा तत्कालीन समयको द्वन्द्व पीडित नागरिकलाई प्रदान गर्नु भएको थियो। मैले 56 म प्रधान चाहिँ राष्ट्रिय योजनाको उपाध्यक्ष हुँदाखेरि मेरो आधी तलब मैले त्यतिखेर चाहिँ माओवादीको द्वन्द्वको बिग भएको बेलामा द्वन्द्व पीडितहरूलाई मेरो आधी तलब मैले त्यतिखेर 56 मै दिएको छु। मैले त्यतिखेर अब एकदमै धेरै ठुलो मात्रामा अब राज्यले जति आफ्नो सानो कोषबाट त सहयोग गर्थ्यो नै, तर मलाई पनि लाग्यो यतिका कमन म्यानहरू मारिएका छन्, सर्वसाधारण मारिएका छन् होइन। अधिकांश यो माओवादी द्वन्द्वको पछाडि एउटा ठुलो कारण के भनेदेखि असमानता र गरिबी पनि हो। गरिबीको कारण पनि धेरै लागेका छन्, गरिबीको कारण कति मारिए दुवै हिसाबबाट माओवादी पनि सरकारबाट पनि। अनि उनीहरूप्रति नै मेरो चाहिँ एउटा तपाईँको दायित्व छ भन्ने हिसाबले मेरो तलबको त्यतिखेरको तलबको आधी 50% मैले द्वन्द्व पीडितलाई को नाममा मैले दिएको छु। त्यस्तै खड्काले संविधान सभा सदस्य भए बापत आउने रकम मध्ये 9,000 मात्रै आफूले राखेर बाँकी प्रधानमन्त्री राहत कोषमा जम्मा गरिरहनु भएको छ। मैले 9,000 रुपियाँ मात्रै आफूले राखेर, किनकि मलाई मेरो आफ्नो पढाइ आदि इत्यादिले गर्दाखेरि मलाई 2 छाक खाना म पहिले नै खाइरहेको थिएँ, बसिरहेको थिएँ। अहिले पनि मेरो कुनै ठुलो तपाईँले देखिहाल्नुभयो मेरो घरमा न कुनै मोटरका ताती छन् होइन। हजुर र अनि मैले यो मन्त्री भएपछि मसम्म होइन, म यो अहिलेको वर्तमान संविधान सभा रहेसम्म म सांसद रहेसम्म 9,000 तलब लिएर अरू सबै तलब मैले चाहिँ प्रधानमन्त्री राहत कोषमा मैले चाहिँ दिने प्रदान गर्ने निर्णय पनि गरिसकेको छु र त्यो काटिने सुरु पनि गरिसकेको छु। त्यो पैसा भन्दाखेरि यो म कुनै धनी भएर या पैसा धेरै भएर होइन, यो के छ भनेदेखि मेरो मन्त्रीको त छँदै छ मेरो आफ्नो जिम्मेवारी, त्योदेखि बाहेक मेरो एउटा नागरिक भएको नाताले पनि मेरो दायित्व छ भन्ने हिसाबले पनि मैले यो चाहिँ मेरो आफ्नो यो योगदान मैले गर्नुपर्छ भन्ने हिसाबले पनि मैले मेरो तलबको 9,000 राखेर अरू सबै पैसा मैले चाहिँ प्रधानमन्त्री राहत कोषमा चाहिँ सुम्पेको छु। र उहाँले मन्त्रीको जिम्मेवारी बापत प्राप्त हुने रकमको आधा काठमाडौँको बाँसबारी स्थित गङ्गालाल हृदय रोग केन्द्रको कोषमा जम्मा गर्दै आउनु भएको छ। गत सालको फागुनमा मन्त्री हुने साथ मेरो 50% मैले त्यतिखेर यो भूकम्प आएको अवस्था थिएन। अनि त्यतिखेर मैले म कहाँ धेरै मानिसहरू आउँछन् जिल्लाबाट अन्तबाट पनि,
खास गरी यो मुटुको बिरामी भल्भहरू बिग्रेकाहरू अनि अब गङ्गालाल अन्य जहाँ छ त्यहाँ चाहिँ अब सरकारले पैसाले पुग्दैन अनि कतिपय मानिसहरू चाहिँ बच्चाहरू छन् जसको मुटुको भल्भ फेर्नुपर्छ पैसा छैन उनीहरूको लागि भनेर मैले लिएको मैले मेरो तलबको आधी 50% मैले त्यहाँ गङ्गालाल यो हृदय केन्द्रलाई उनीहरूको खातामा मैले जम्मा गर्ने निर्णय गरेँ मन्त्री भएकै भोलिपल्ट पर्सिपल्टबाट। सत्ताको दुरुपयोग गरेर चुरीफुरी र तामझाम गर्नु हुँदैन भन्ने मान्यता राख्ने खड्काको जीवनशैली रोचक छ। उहाँका कोही सहयोगी पिए वा भान्से छैनन्। उहाँ सरकारी क्वार्टरमा नबसेर आफ्नै निजी निवासमा बसिरहनु भएको छ। न त उहाँका कुनै सुरक्षाकर्मी नै छन्। देखाउनका लागि होइन, व्यवहारमा नै उहाँको जीवनशैली सरल छ। सरकारी सवारी चालक नलिएर कहिलेकाहीँ त उहाँ ट्याक्सी वा टेम्पो चढेरै मन्त्रालय र प्रधानमन्त्री कार्यालय धाउनुहुन्छ। कति त हाम्रो बाहिर गइरहनुपर्छ। अब बाहिर विदेशको त कुरा छोडिदिउँ, स्वदेशमा पनि अब जस्तो भत्ता सत्ता पनि हुन्छ, तर मैले कहिले आफूले भत्ता लिएको छुइनँ। खालि अब टिकट त अब दिनु परिहाल्यो अनि गाडीको अब कहीँ हिँड्नुपर्छ, गाडी हिँडेर जान सकिँदैन, गाडी चढ्नु परिहाल्यो, त्यदेखि बाहेक त्यो दैनिक भत्ता सत्ता भन्ने हुन्छ त्यो पनि मैले त्यो भत्ताहरू पनि मैले लिएको छुइनँ। खालि म जानु पर्दाखेरि त अब गाडी हुन्छ नि, सरकारी गाडी नभइकन अब अलिक अप्ठ्यारो पनि पर्छ। अनि फेरि हाम्रो घरहरू सबै घरहरू चाहिँ त्यसरी त्यो हिसाबले बनाएको हुँदैन मन्त्रीको लागि भनेर। तर त्यहाँ क्वार्टरमा त हामीले बुक गरेका छौँ, एउटा त छ, तर त्यहाँ चाहिँ खालि के भन्छ जस्तो ठुल्ठुलो मिटिङहरू भयो, मान्छेले भेट्नु पऱ्यो। अनि अब जस्तो मकान तपाईँले देख्नु सुरक्षाकर्मी बस्दैन अहिले होइन, उसलाई मैले कि यहाँ पैसा सरकारले दिन्थ्यो होला 4-5 लाख दिन्थ्यो बनाउनलाई कि मैले यहाँ राख्नु पर्थ्यो, उहाँ नराखेको थिएँ। खालि त्यो एउटा मिनिमम एउटा उसको लागि कहिले अब हरेक मानिसको हाम्रो जस्तो पृष्ठभूमिको घरहरू चाहिँ मन्त्रीको लागि भनेर बनाइएको हुँदैन। विभिन्न खालको कोठा बैठक विभिन्न डेलिगेसनहरू भेट्नुपर्ने त्यो खालको हुँदैन। त्यो हिसाबले चाहिँ अब जस्तो सुरक्षाकर्मीहरू बस्नलाई पनि चाहिँ को लागि भनेर चाहिँ छ सरकारी होइन। तर यहाँ मेरो यही हो नर्मल, मेरो बसाइ यही छ। तपाईँले देखिहाल्नुभयो, म अहिले तुरुन्त मलाई प्रधानमन्त्रीजीले बोलाउनु भनेदेखि मेरो ड्राइभर बस्छ भक्तपुरमा, मलाई आउनु 1 घन्टा लाग्छ, तुरुन्त आउनु पऱ्यो भनेदेखि मैले यहाँबाट गल्फुट जहाँबाट तपाईँ आउनुभयो त्यहाँ गएर कि ट्याक्सी लिनुपर्छ कि सभा ठाउँमा म गएको छु। कतिचोटि मलाई त्यहाँ तपाईँको प्रधानमन्त्रीको गेटमा नचिनेर पुलिसहरूले रोक्छन् अनि म मन्त्री हो भने चाहिँ छिनेर गएको पनि अवस्था छु। यसरी साँच्चै सरल जीवन र उच्च विचार राख्नुहुने हालका मन्त्री नारायण खड्का अरू कसैलाई सत्ताको दुरुपयोग नगर्न सुझाव दिनुहुन्छ र भन्नुहुन्छ अहिले राष्ट्र र नागरिकमाथि अन्याय गर्यो भने इतिहासले धिक्कार छ। यो तामझाम अनि घरभरि मानिसहरू अनि पिएहरू होइन, त्यसपछि अनि सुरक्षाकर्मी त अब हुनु नै भयो, त्यो त केही भएन। अनि त्योभन्दा पनि परिवारहरू खुसी हुन्छन् मन्त्री हुँदाखेरि, ओ भाइ भतिजाहरू श्रीमतीहरू अनि ल अब बल्ल आफ्नो पाला आयो भने जस्तो गरेर होइन। अनि यो सब छ नेपालको। र चाहिँ मन्त्री हुँ भन्ने बित्तिकै ठुलो मान्छे भएन, अचानक योसम्म साथी थियो, योसम्म सामान्य मान्छे थियो, अचानक अनि भेट्दा पनि नभेट्ने, बोल्दा पनि नबोल्ने, अनि अलिकति गम्म पर्ने होइन। अनि यो खालको एउटा जुन हाम्रो चाहिँ सामुन्ती खालको एउटा पृष्ठभूमि हाम्रो जुन छ नेपाली समाजको, त्यो पृष्ठभूमिमा सत्ता अनि सत्ताको तपाईँको चाहिँ हावभाव त्यसलाई प्रदर्शन गर्नुपर्ने अनि त्यसलाई दुरुपयोग गर्नुपर्ने त्यो खालको हाम्रो सामाजिक अवस्था मन्त्री भएपछि धेरै परिवारजनले वरपर छिमेकीहरू आफ्नो आफन्तहरूले पनि धेरै कुराहरू आश गर्ने भन्दाखेरि यो विशुद्ध चाहिँ एउटा जिम्मेवारीका साथ राष्ट्रमा एउटा दायित्व निभाउनको लागि भनेर चाहिँ प्रधानमन्त्रीले विश्वास गरेर होइन जनताको लागि सेवा गर भनेर दिएको पद हो। त्यसैले हामीले आफ्नो जिम्मेवारी कि मन्त्री भनेको भोलि सधैँको लागि होइन। यो हाम्रो संस्कृति छ जुन संस्कृतिमा अलिकति विकृति पनि छ, अलिकति चाहिँ मैले नि धेरै तामझाम धेरै तपाईँको तडक भडक गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि मान्छेलाई अलिकति कता कता चाहिँ टेम्पटेसन भन्छ नि त्यो गर्छ, हो मैले त पैसा नभए भोलि मेरो के हुने, त्यो होइन। तपाईँले राष्ट्र सेवक भइसकेपछि चाहे राजनीतिक कर्मी नेता बन्नुहोस्, राष्ट्र सेवक कर्मचारी बन्नुहोस् या मन्त्री बन्नुहोस्, त्यो बेला हामीले बडो इमान्दारीका साथ राष्ट्रप्रति एउटा आफ्नो दायित्व निभाएन भनेदेखि तपाईँले आफूलाई अन्याय गरेको हुन्छ। तपाईँले जनतालाई के जे भनेर आउनुभएको छ त्यो ठिक विपरीत तपाईँले राष्ट्रको जुन तपाईँको परिस्थितिलाई आँखा चिम्लेर तपाईँले यदि गल्ती गर्नुभएदेखि त्यो ठुलो अन्याय हुन्छ राष्ट्रमाथि, जनतामाथि। कर्मयोद्धा शहरी विकास मन्त्री नारायण खड्काको जीवन भोगाई र समाजसेवा कर्म प्रेरणादायी छ। उहाँबाट यहाँका मन्त्रीहरूसँगै अन्य सरकारी ओहदामा रहेका अधिकारी तथा कर्मचारी र आम नागरिकले पाठ सिक्न सक्नु पर्दछ। यसरी सरकारी सेवा सुविधा पीडित नागरिकलाई दिएर
कहिले टेम्पू चढेरै प्रधानमन्त्री कार्यालय त कहिले मन्त्रालय धाउने मन्त्री जो सत्ताको दुरुपयोग गरेर तामझाम गर्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। उहाँको जीवनगाथालाई आज हामीले कर्मयोद्धाको डायरीमा प्रस्तुत गर्यौँ। अर्को साता अर्को एकजना प्रेरणादायी व्यक्तित्व जसको जीवनबाट हामी केही लिन सक्छौँ, केही सिक्न सक्छौँ, उहाँको जीवनगाथाका साथ उपस्थित हुने नै छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।